सारांश लेख्ने सबैभन्दा सजिलो तरिका यो हामीलाई इक्जाममा 5 मार्कमा सोध्ने गरिन्छ। म यहाँ एउटा लिएको छु सारांश, यो बनाएर म तपाईँहरूलाई हेराउने छु। यो सारांश कसरी बनाउने होइन, अब के गर्ने, यसमा कुन कुन नियम लगाउने, यो कुनै रुलहरू, यसको कुनै नियमहरू रट्नु पर्दैन, बुधा टिपेर कसरी सारांश लेख्ने छु भन्दा सजिलो तरिकाबाट सिकाउने छु। त्यसैले तपाईँहरूले यो ध्यान दिएर 5-6 मिनटसम्म हेर्नुभयो भने तपाईँहरूको 5 मार्क कति जाँदैन, तपाईँहरूले केही आउँदैन भने त्यही पनि तपाईँहरूले सारांश लेख्न सक्नुहुन्छ। यदि तपाईँहरूले केही हुँदैन भने नेपालीमा सबैभन्दा पहिले सारांशबाट स्टार्ट गर्ने होइन। म कम्प्लिट यसको पुरा हेरेर अहिले लेखेर देखाउने छु, त्यसैले तपाईँहरू अन्तसम्म हेर्नु होला। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबै सारांशमा के गर्ने सबैभन्दा पहिला हामीले शब्द सङ्ख्या गर्नुपर्छ, कतिवटा शब्द छ त्यो सबैभन्दा पहिला गर्नुपर्ने हुन्छ। अनि अरू केही दिमाग लगाउने सबैभन्दा पहिला शब्द गर्ने, यसमा त्यो यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यति ठुलो अनुच्छेद दिएको छ। यो हाम्रो कक्षा होइन, यो 12 को 10 सिटको हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ यो 10 सिटको। म 10 सिटबाट नै हेराउँदैछु। सबैभन्दा पहिला तपाईँहरूले के गर्ने भने यो ठाडो होइन, यो तेर्सो, यो ठाडो र तेर्सो तपाईँहरूले शब्द सङ्ख्या गर्ने। यो कतिवटा छ, 1, 2, 3, 4, 5, 6, 7, यो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23। यो आधा भन्दा बढी भयो भने हामी गर्न सक्छौँ, यसमा यो आधा भन्दा कम छ भने हामी गर्दैनौँ। त्यसैले हाम्रो कतिवटा भयो, 23 वटा। हाम्रो यो तेर्सो 7 वटा, ठाडो कतिवटा भयो, 23 वटा। हामी अब के गर्छौँ, 7 × होइन 23, हामी 7 × 23 गर्छौँ। अब यो गरेर हाम्रो कति आयो, 161 आउँछ, 161 आउँछ होइन। अब यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ 161। सबैभन्दा पहिले तपाईँहरूले क्वेसनको कतै पनि क्वेसनको कुनै ठाउँमा 161 लेख्ने र यसलाई 3 ले डिभाइड गर्ने। 3 ले डिभाइड गर्नुभयो भने तपाईँले कति, लगभग 53 आउँछ। यो तपाईँले कसै कतै क्वेसनमा लेख्ने, सबैभन्दा पहिलो काम यो भयो होइन। त्यसपछि तपाईँहरूले अब यो बुधा टिपोट गर्नुपर्ने हुन्छ, 4 वटा यहाँ लेखिएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ 4 वटा बुधा टिपोट गरी होइन, 4 वटा बुधा टिपोट गर्नुपर्छ पहिला। अनि तपाईँहरूले पहिला के गर्नु, सुरुक बुधा, सबैभन्दा पहिला सुरुमा सुरुक बुधा टिपोट गर्ने, सुरुको यहाँदेखि लिएर यहाँसम्म सुरुको एउटा सुरुको टिपोट गर्ने। त्यसपछि बिचमा कतै यो तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ यो पर्यटन प्रवर्धनका लागि हेर्न सक्नुहुन्छ यहाँ कति यहाँसम्म छ होइन, तपाईँहरूले यो पनि गर्न सक्नुहुन्छ। अनि कुनै एउटा भौगोलिक इतिहासिक कुनै एउटा दुईवटालाई इतिहासबाट तपाईँहरूले स्किप गर्न सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ होइन। नत्र तपाईँहरूले अब यसमा आदि साथै पर्यटक स्वयं होइन, यहाँ पनि कुनै तपाईँहरूले बिचमा कुनै दुईवटा लिन सक्नुहुन्छ। लास्टमा एउटा म सबैभन्दा पहिला लास्टको हेराउँछु यो होइन, यहाँदेखि यहाँ तपाईँहरू सिलेक्ट गर्नु होला होइन। दुईवटा भइसक्यो, अब दुईवटा बाँकी छ, दुईवटा कुनै बिचको लिने, अब कुन इम्पोर्टेन्ट छ कुन इम्पोर्टेन्ट छैन त्यो छुट्याउनु भयो भने धेरै टाइम लाग्छ। यदि धेरै टाइम तपाईँहरूले लगाउनु भयो भने तपाईँहरूको इक्जाममा के हुन्छ भने टाइम धेरै लाग्छ। त्यसैले तपाईँले कुनै यसबाट सेलेक्ट गर्नु होला। अब त्यस्तै म यहाँबाट कुनै बिचबाट एउटा सेलेक्ट गर्दैछु, साथै पर्यटन स्वयं यहाँ छ, यहाँदेखि लिएर यहाँसम्म मैले सेलेक्ट गरेँ होइन। त्यसपछि तपाईँहरू यो लास्टमा होइन, अब साथै पर्यटन विकासमा होइन, म यहाँदेखि यहाँसम्म सेलेक्ट गरेँ होइन। अब यो सेलेक्ट गरेर म सबैभन्दा पहिला के लेख्छु भने बुधा लेख्छु होइन, 4 वटा बुधा लेख्छु। यसै आधारमा म लेखेर हेराउनेछु। यहाँ म बुधा लेखिसकेको छु, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यो सेम यहाँदेखि यहाँसम्म लेखेको छु। अनि यसलाई हामीले यो समापिका क्रिया हो, यसलाई असमापिका क्रिया बनाएर हामीले राख्नुपर्छ, त्यो सबैले तपाईँहरूलाई थाहै छ। यो देखिन्छको ठाउँमा हामीले देखिनु प्रयोग गर्नुपर्छ होइन, असमापिका क्रिया प्रयोग गर्नुपर्छ। अरू म चाहिँ यहाँदेखि यहाँ सेम लेखेको छु, यो हाम्रो एउटा बुधा भयो होइन। यस्तै मैले 4 वटा बुधा यहाँ जहाँ जहाँसम्म मैले यहाँ चिन्ह लगाएको छु, यहाँदेखि हामी म यहाँदेखि यहाँसम्म लगाएको छु, त्यो म सेकेन्ड बुधामा म लेखेको छु। अनि यहाँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो तसर्थ यो हाम्रो जुन संयोजक हो त्यसलाई हटाउनुपर्छ। यदि तपाईँहरूले संयोजकलाई हटाउनु भएन भने त्यस्तो राम्रो हुँदैन होइन। बुधा लेख्ने समयमा यो संयोजक जहाँ छ हामीले हटाउनुपर्छ। अनि
अनि तपाईँले यो सेकेन्ड बुद्ध लेखेको छु, अनि तपाईँहरूले यो थर्ड बुद्ध म यहाँबाट लिएको छु, यो यसका साथै यहाँ यो दुईवटा डायरी यो पर्यटनबाट तपाईँहरूले सुरु गर्न सक्नुहुन्छ। यो पर्यटनबाट सुरु गरेर यहाँसम्म मानिनु असमापिक क्रिया प्रयोग गरेको छु होइन, तपाईँहरूले पनि असमापिक क्रिया प्रयोग गर्न सक्नुहुन्छ। अनि मानिन्छको ठाउँमा तपाईँहरूले मानिनु लेख्नु होला, अनि लास्टको जस्ताको त्यस्तै यहाँ आएको छ यहाँ लेख्न पनि सक्नुहुन्छ र आएको हुनु पनि लेख्न सक्नुहुन्छ। अनि तपाईँहरूले लास्टको छ भने पूर्ण विराम दिनको लागि यो सेमै लेख्नु होला। अनि यहाँदेखि यहाँसम्म हामीले यो नेपालले छ ले लेखेको छ, यो हाम्रो कर्ता भयो होइन। योभन्दा अगाडि तपाईँहरूले यहाँदेखि यो नेपाललेदेखि लिएर यहाँसम्म लेख्नु होला बुद्ध थर्ड नम्बर म यहाँ लेखेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि हाम्रो यो बुद्ध कम्प्लिट भइसकेको छ, यो चारवटा बुद्ध छ। अब सारांश लेख्ने गर्नुपर्छ, सारांश लेख्नुपर्छ। अब यो बुद्धको आधारमा नै सारांश लेख्नु होला र अब तपाईँहरूले यो बुद्धलाई गर्नु होला, कतिवटा बुद्ध छ त्यो एउटा मेहनत गर्नुपर्छ, बुद्धलाई गर्नु होला। यसमा जम्मा 65 शब्द छ र हाम्रो कतिवटा हुनुपर्ने 53 होइन 65 छ। हामीलाई 5 कम बेसी हुन सक्छ तर यसमा त धेरै बढी छ होइन, धेरै बढी छ, त्यसैले हामीले स्किप गर्नुपर्ने हुन्छ होइन। फर्स्ट र लास्टबाट स्किप नगर्ने, स्किप भनेको हटाउनु पर्ने हुन्छ र यहाँ यो यसबाट हामीले हटाउनु पर्ने हुन्छ। यसमा धेरै छ होइन, बुद्ध नम्बर खमा हामीले धेरै लेखेका छौँ, त्यसैले यसबाट हामीले केही हटाउनु पर्ने हुन्छ। म यहाँदेखि लिएर होइन, म यहाँदेखि लिएर यहाँसम्म उनीहरूको सन्तुष्टि नै यहाँसम्म हटाउँदैछु होइन। जम्मा 65 हामीले 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11 होइन 11 माइनस गरेँ होइन। अनि 65 11 माइनस गऱ्यो भने हाम्रो कतिवटा हुन्छ, 54 र 53 यो नजिक आइसकेको छ होइन। त्यसैले अब तपाईँहरूले सारांश लेख्नु पर्दा होइन, अब सारांश लेख्ने समयमा तपाईँहरूले यहाँदेखि यहाँसम्म लेख्नु होला, जुन बुकमा छ सेममै लेख्नु होला र त्यो यो छाडेर होइन तपाईँहरूले यहाँदेखि यहाँसम्म लेख्नु होला होइन। अनि अनि यसमा असमापिक क्रिया प्रयोग गरेको छु र तपाईँहरूले त्यो अनुच्छेदबाट होइन, अनुच्छेदबाट तपाईँहरूले समापिक क्रिया प्रयोग गर्नु होला र यो सेम यहाँसम्म लेख्नु होला र यहाँदेखि सेम लेख्नु होला होइन। म तपाईँहरू हेर्न सक्नुहुन्छ यो सारांश, तपाईँहरू यहाँ सारांश लेख्ने सबैभन्दा पहिला होइन। अब सारांशको तपाईँहरू यहाँ शीर्षक पनि दिन सक्नुहुन्छ होइन, कुनै तपाईँहरूले शीर्षक रोजेर यहाँ तपाईँहरूले शीर्षक पनि लेख्नु होला। यहाँ म पर्यटन व्यवसाय लेखेको छु यहाँ, अनि यहाँ तपाईँहरू यो पर्यटन उद्योग पनि लेख्न सक्नुहुन्छ या केही तपाईँहरूले थाहा छैन भने यो पर्यटन मात्रै लेख्न सक्नुहुन्छ होइन। सारांश लेख्ने माथि त्योभन्दा अनि तल शीर्षक लेख्ने, अनि त्योभन्दा तल तपाईँहरूले यहाँबाट होइन सुरु गर्नु होला। यो जति म यहाँ लेखेको छु त्यो सबै लेखे सबै यहाँ लेखेको छु होइन। अनि यो के छ भने यहाँ जति छ नि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, जति मैले पेन्सिलले लेखेको छु तपाईँहरूले यो इरेजर लिएर मेटाउनु होला होइन, अनि छोडिदिनु होला मेटाएर। अनि यहाँ तपाईँहरूले लास्टमा के लेख्नुपर्छ भने अनुच्छेद शब्द सङ्ख्या हाम्रो कति थियो, 161 थियो होइन। अनुच्छेद शब्द सङ्ख्या कति थियो, 161 161 थियो होइन। तपाईँहरूले यसमा 161 यसरी लेख्नु होला होइन। अनि हुनुपर्ने शब्द सङ्ख्या कति, 53 थियो। हाम्रो कति भयो यसमा, 54 भयो होइन। तपाईँहरूले यहाँ प्लस माइनस 5 पनि गर्न सक्नुहुन्छ, प्लस माइनस 5 पनि गर्न सक्नुहुन्छ। अनि प्लस माइनस यो 5 तपाईँले लेख्नुभयो भने त्यसलाई के लाग्छ भने ठिक छ, यसले सबै कुरा थाहा छ यसलाई। अनि तपाईँहरूले यसरी नै लेख्ने होला। अनि यो तपाईँहरूले यो यो 3 याद गर्नु होला, यो 3 लेख्नु होला र अरू कुनै याद गर्नुपर्ने छैन, अरू कुनै रुलहरू तपाईँहरूले रट्नु पर्दैन। यति नै तपाईँहरूको लागि बेस्ट हो।